नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2079 साल असार 13 गते सोमबार, इस्वी सम्वत 2022 जुन 27 तारिक। विशेष गरी गायिका दिलमायाको मृत्यु प्रकरणको अन्तिम अपडेट, देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट सँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य शीर्षकहरूबाट। गायिका सुनार मृत्यु प्रकरण, सुसाइड नोट भन्दा घटना प्रकृति फरक देखियो, थप अनुसन्धान सुरु। ललितपुरमा ठेलामा पानीपुरी चटपटेर फलफुल बेच्न नपाइने, काठमाडौँ उपत्यकाका 9 ठाउँमा हैजा देखियो। चन्द्रगिरीको जंगलमा हराएका 3 विदेशी नागरिकको उद्धार, 1 गाग्री पानीका लागि 2 घण्टा पैदल यात्रा। पेट्रोलियम पदार्थको मूल्य घट्यो, अन्य वस्तु र सेवाको पनि घट्नुपर्छ, मन्त्री बढु। सांसदको गणपूरक संख्या नपुग्दा प्रतिनिधि सभामा बैठक आधा घण्टाका लागि स्थगित। शहरी विकास मन्त्री झाँक्रीले सरकार छाड्दै कक्षा 8 सम्मका विद्यार्थीलाई दिवा खाजाका लागि अर्थले बजेट दिएनन्, शिक्षा मन्त्री। उमेर हदले अवकाश पाउन लागेका डाक्टर पुकारको सेवा अवधि थप नियम संशोधन। एमालेको अवरोधपछि बागमती प्रदेशसभा बैठक स्थगित। लक्ष्मण थारू रेशम चौधरीको पार्टीमा प्रवेश। समाज परिवर्तनका लागि विज्ञान प्रविधिको भूमिका महत्त्वपूर्ण, प्रधानमन्त्री देउवा। मेरो मागलाई मन्त्री परिषदले पनि चासो दिएन, मन्त्री आले। गङ्गाबुबाट हतियार सहित 2 जना पक्राउ। बहुदरमाई नगरपालिकाको भङ्गिसा उच्च माविमा विद्यार्थीद्वारा तालाबन्दी। थप 29 जनामा कोरोना संक्रमण, 192 जना सक्रिय संक्रमित। नेप्से 95 अङ्कले बढ्यो, 23वटा कम्पनीको सेयरमा सर्किट कारोबार, रकम 2 अर्ब रुपियाँ नाग्यो। र दक्षिण अफ्रिका नाइट क्लबमा 17 जना मृत भेटिए। अब सुन्नुहोस् पुरा समाचार। गायिका दिलमाया सुनार कोठामै मृत अवस्थामा फेला परेकी छिन्। अन्दाजी 30 वर्षीय लोकदोरी गायिका सुनार बालाजु नेपालटार स्थित आफ्नै कोठामा मृत भेटिएकी हुन्। मृत्युको कारण आत्महत्या वा अरू भन्ने बारे खुली नसकेको प्रहरीको भनाइ रहेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार उनको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। सुनारको मृत्यु हुँदा 1 जना पुरुष पनि साथमै रहेकाले घटना थप शंकास्पद बनेको अनुसन्धानमा संलग्न प्रहरीका एक अधिकृतले बताएका छन्। ती शंकास्पद व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अस्पतालबाट पोस्टमार्टम रिपोर्ट आएपछि घटनाको कारण खुल्ने प्रहरीले जनाएको छ। सुनारको मृत्युबारे अनुसन्धानमा संलग्न प्रहरी स्रोतका अनुसार केही समय अघिबाटै उनी श्रीमानसँग सम्बन्ध विच्छेद गरी काठमाडौँमा बस्दै आएकी थिइन्। उनका 1 छोरा छन्। उनी सुर्खेतमा मामा घरमा बस्दै आएको पनि खुलेको छ। यता काठमाडौँमा सुनार गहना पसलमा काम गर्ने एक व्यक्तिसँग लिभिङ टुगेदरमा भएको पनि खुलेको छ। प्रहरीका अनुसार सुनारको मृत्यु हुँदा ती व्यक्ति एउटै कोठामा थिए। हाल प्रहरी नियन्त्रणमा रहेका उनले आफू घटना हुँदा एउटै कोठामा रहेको स्वीकारेका छन्, तर आफू निद्रामा भएको बेला सुनारले सलले पासो लगाएर आत्महत्या गरेको दाबी उनले गरेका छन्। तर घटनापछि उनी फरार भएका कारण सुनारको मृत्यु आत्महत्या वा मारिएको हो भन्ने निचोडमा पुगिसकेको छैन। हामी सँगै थियौं, म निदाएछु, उनले पछ्यौरी पासो लगाएर आत्महत्या गरिसकिछन्। त्यसपछि म डरले त्यहाँबाट हिँडे। प्रहरी समक्ष ती व्यक्तिले प्रारम्भिक सोधपुछमा भनेका छन्, तर पासो लगाएको भनिएको सल र मृतक सुनारको मोबाइल घटनास्थलमा फेला परेको छैन, जसलाई प्रहरीले घटना लुकाउन शंकास्पद ती व्यक्तिले चलखेल गरेको हुन सक्ने आशंका गरेको छ। मृतक सुनारको फेसबुक र टिकटक एकाउन्टमा पनि उनले निराशाजन्य सामग्री तथा भिडियो पोस्ट गरेको देखिन्छ। ती पोस्ट उनी आफैले वा उनीसँगै बस्ने अर्का व्यक्तिले गरेको हो भन्नेमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। लोकदोरी गायिका दिलमाया सुनारको मृत्यु प्रकरण अस्पष्ट बनेको छ। सामाजिक सञ्जाल फेसबुकमा सार्वजनिक गरिएको भनिएको सुसाइड नोट भन्दा घटना प्रकृति फरक देखिएपछि प्रहरीले गायिका सुनारको मृत्यु प्रकरण बारे अनुसन्धान थालेको छ। गायिका सुनार काठमाडौँको बानिया टारमा रहेको आफ्नै कोठामा हिजो शनिबार मृत भेटिएको प्रहरीले जनाएको छ। शुक्रबार राति गायिका सुनारको फेसबुकबाट आफूलाई बाँच्न गाह्रो भएको र जति बेला जे पनि हुन सक्छ भनेर स्टाटस सार्वजनिक भएको थियो। यस स्टाटसमा आफूले नै यो कदम चालेको र कसैलाई दोष नदिन अनुरोध समेत गरिएको छ। तर स्टाटस भन्दा घटना
प्रकृति निकै फरक रहेको र आत्महत्या जस्तो नदेखिएको अनुसन्धानमा खटिएका एक प्रहरी अधिकृतको भनाइ रहेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक दिनेश राज मैनालीको भनाइले पनि यो विषयलाई पुष्टि हुने देखिन्छ। उहाँले घटना रहस्यमय रहेकाले थप अनुसन्धान अघि बढाइएको जानकारी दिनुभयो। घटना शंकास्पद देखिएको छ। सब परीक्षण रिपोर्ट आएपछि थप कुरा खुल्नेछ। अहिले प्रहरीले अनुसन्धान जारी राखेको छ। मैनालीले भन्नुभयो, गाईका सुनारको शवलाई अहिले परीक्षणका लागि शिक्षण अस्पताल महाराजगञ्जमा राखिएको छ। मैनालीका अनुसार घटनामा संलग्न रहेको आशंकामा एकजना पक्राउ परे पनि नाम खुलाइएको छैन। प्रहरी स्रोतले गाईका सुनारको हत्या आशंका गरेको छ। त्यसैले अहिले घटनामा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले समेत अनुसन्धान थालेको छ। उनी पतिसँग डिभोर्स गरेर एक्लै बस्दै आएको खुलेको छ। गाईका सुनारसँग एकजनाको सम्बन्ध रहेको र उसैले हत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। शनिबार बिहान काठमाडौँको नेपाल टारमा रहेको उहाँको कोठामा ती व्यक्ति पुगेको पाइएको र त्यही आधारमा उनलाई पक्राउ गरिएको जनाइएको छ। गाईका सुनारको मृत्युको विषयमा निष्पक्ष छानबिनका लागि लोकदोहोरी कलाकारले प्रहरीमा दबाब दिन थालेका छन्। उनीहरूले प्रहरी वृत्त बालाजुमा पुगेर घटनाको छानबिन गरी दोषीमाथि कारबाहीको माग गरेका छन्। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान अध्यक्ष रमेश विजीले घटना कर्तव्य गरेर मारिएको जस्तो देखिएकाले आफू छानबिनको माग सहित प्रहरी कार्यालयमा आएको जानकारी दिनुभयो। अध्यक्ष विजीले आफन्त आइसकेपछि जाहेरी दिने तयारी रहेको बताउनु भएको थियो। प्रहरी स्रोतका अनुसार घटनास्थलमा गाईका सुनारको मोबाइल समेत भेटिएको छैन। घाँटीमा डोब देखिए पनि घटनास्थल भन्दा बाहिर सलफेला परेकाले पनि घटना थप शंकास्पद बनाउन बल पुर्याएको छ। न्यायपूर्ण ढंगले छानबिन होस् र दोषीलाई कारबाही होस् भनेर नै हामी प्रहरीमा आइपुगेका हौं। विजीले भन्नुभयो, गाईका सुनारको स्टाटसमा आफैले घटना घटाएकोले कसैलाई दोष नदिन भनिए पनि त्यो दबावमा लेखिएको वा अरूले नै लेखिदिएको हुन सक्ने आशंका गरिएको छ। अध्यक्ष विजीले भन्नुभयो, मोबाइल नभेटिएकाले मृत्युपछि स्टाटस अरूले नै लेखेको पनि हुन सक्छ या मृत्यु अघि धम्काएर लेख्न लगाइएको पनि हुन सक्छ। त्यसबारे गम्भीर अनुसन्धान हुन जरुरी छ। सुनार लाइभ तथा अनलाइन दोहोरीमा सक्रिय गायिका हुनुहुन्थ्यो। राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानले केही समय अघि काठमाडौँमा आयोजना गरेको 6औं खुल्ला राष्ट्रिय रनिङ सिल्ड लोकदोहोरी गीत प्रतियोगितामा सुनार उत्कृष्ट गायिका घोषित हुनु भएको थियो। गायिका सुनार राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान सुर्खेतको सदस्य पनि रहनु भएको थियो। ललितपुर महानगरपालिकाले फुटपाथमा पानीपुरी र चटपटे बेच्न रोक लगाएको छ। हैजा फैलाने उच्च जोखिमलाई मध्यनजर गर्दै महानगरले हिजो आइतबारदेखि गाडीमा माइकिङ गरेरै फुटपाथमा पानीपुरी र चटपटे बेच्न रोक लगाएको हो। हैजाको जोखिम कोरोना महामारीको जस्तै डरलाग्दो हुने भएकाले बेलैमा सचेत रहन यो काम सुरु गरेको महानगरका नगर प्रहरी प्रमुख सीताराम हाचेथुले जानकारी दिनुभयो। उहाँका अनुसार हिजोदेखि सुरु गरिएको माइकिङ महानगरका 29 वटै वडामा 1 हप्तासम्म गरिनेछ। माइकिङमा हैजा कसरी लाग्छ, यसबाट बच्न के गर्नुपर्छ र यसका लक्षणहरू के हुन् भन्ने बारे जानकारी दिइनेछ। यसका साथै फुटपाथमा असुरक्षित ढंगले पानीपुरी र चटपटे बेच्न नपाइने जानकारी पनि गराइनेछ। सफा पानी र पन्जाको प्रयोग गर्ने होटल तथा रेस्टुरेन्टहरूमा भने बेचबिखन गर्न दिइनेछ। ठेला गाडाको प्रयोग गरेर पानीपुरी मात्रै होइन फलफुल समेत बेच्न नपाइने प्रमुख हाचेथुले जानकारी दिनुभयो। महानगरमा नगर प्रहरीका 2 वटा टोली खटिने छन्, जसमा एक टोली गाडीमा माइकिङका लागि र अर्को टोली फुटपाथमा बेचबिखन भए नभएको जाँचका लागि खटिने प्रमुख हाचेथुको भनाइ रहेको छ। काठमाडौँ उपत्यकामा हैजाका बिरामीको संख्या 10 पुगेको छ। नैकाप र पाटनमा थप 1 जना हैजाका बिरामी भेटिएको जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँले जनाएको छ। कार्यालय स्रोतका अनुसार पाटनमा भेटिएका बिरामीमा गरिएको आरटीटी परीक्षणको रिपोर्ट पोजिटिभ देखिएको छ, तर कल्चर रिपोर्ट आउन बाँकी नै छ। नैकापका बिरामीको भने कल्चर रिपोर्ट पनि पोजिटिभ देखिएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अनुसार यसअघि बाग बजार, दिल्ली बजार, कपन, सानेपा, बालाजु, बल्खु र थानकोटका मानिसमा हैजा पुष्टि भइसकेको छ। राजधानी चन्द्रगिरीको जंगलबाट 3 जना विदेशी नागरिकको उद्धार भएको छ। घुम्नका लागि पुगेका विदेशी नागरिकहरू बाटो भुलेर जंगलमा फसेका थिए। थानकोटबाट करिब 7 किलोमिटर माथि जंगल स्थित चिल्लाङ सडक खण्डको 100 मिटर तल भिरमा फसेको अवस्थामा प्रहरी प्रभाव थानकोटको टोलीले उनीहरूलाई फेला पारेको हो। सानेपा स्थित प्रहरी प्रभागमा यसबारे सूचना आएपछि प्रहरी वृत्त थानकोटबाट तत्कालै प्रहरी उद्धार कर्मीहरू परिचालन गरिएको थियो। शनिबार साँझ आएको सो खबरपछि आवश्यक टर्च, डोरी,
स्ट्रेचर लगायतका सामग्री सहित 10 जना प्रहरी टोली परिचालन गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता दिनेश मैनालीले जानकारी दिए। उनीहरूलाई रेस्क्यु रोप लगायतको प्रयोग गरी सुरक्षित साथ उद्धार गरी राति नै साथीहरूको जिम्मा लगाइएको उनले बताए। उद्धार भएकाहरूमा अमेरिकी नागरिक डगलस रो तथा भारतीय नागरिक नवपीडित डिलोन र माधव गुप्ता रहेका छन्। सल्यानको पैया काँडा कोछट्टे सडक निर्माण गर्ने क्रममा डोजरले खानेपानीको पाइप काटेर तहसनहस बनाएपछि 2 घण्टा हिँडेर पुराना कुवा जरुवा धाउन स्थानीय बाध्य भएका छन्। सडक निर्माण गर्ने क्रममा डोजरले गत फागुनको अन्तिमतिर खानेपानी योजनाका पाइप काटेर तहसनहस बनाएपछि स्थानीय वासीहरू घर नजिकैको धाराको पानी खान वञ्चित भएका हुन्। तहसनहस बनाएको पाइप जडान गर्ने सम्बन्धमा पालिकाले व्यवस्था गरेका कारण बस्तीका 22 घर परिवार प्रभावित बनेका हुन्। उनीहरू एक गाग्री पानीका लागि 2 घण्टा हिँडेर पुराना कुवा जरुवा धाउन बाध्य भएका छन्। लामो समय हिँड्नु पर्दा स्थानीयलाई शास्ति भएको छ। पानीकै समस्याका कारण समयमै खाना खान नपाएर बाल बालिकाहरू नियमित विद्यालय जान सकेका छैनन् भने सरसफाइमा समेत कठिनाई हुँदा उनीहरू फोहोर कपडा लगाएर विद्यालय जान बाध्य बनेका छन्। पानीका लागि बाल बालिकाहरू समेत श्रम गर्न बाध्य भएका छन्। सरकारले पेट्रोलियम पदार्थको मूल्य घटाएकाले अन्य वस्तु तथा सेवाको मूल्य पनि घटाउनु पर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले बताएका छन्। उनले पेट्रोलियम पदार्थको मूल्य घटेसँगै अन्य वस्तु तथा सेवाको मूल्य घट्यो कि घटेन भनेर यकिन गर्न सरकारले बजार अनुगमन गर्ने बताए। प्रतिनिधि सभाको हिजो आइतबारको बैठकमा सार्वजनिक महत्वको विषयमा वक्तव्य दिँदै मन्त्री बडुले बजार अनुगमन गर्नका लागि संघीय सरकारले प्रदेश र स्थानीय सरकारहरूसँग सहयोगमा अनुगमन गर्ने बताए। पेट्रोलियम पदार्थको मूल्य घटेपछि अन्य वस्तु तथा सेवामा पनि मूल्य घट्नु आवश्यक छ। यसका लागि विषयगत मन्त्रालय र नियामक निकायहरूले आफ्नो क्षेत्रबाट तथा संयुक्त रूपमा सघन अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। उनले भने यो अनुगमन कार्यमा दुवै सदनका माननीय सदस्य ज्यूहरू, सरकारी निकाय, स्थानीय प्रशासन, प्रदेश सरकार, स्थानीय तहका सरकारहरू, निजी क्षेत्र, नागरिक समाज र मिडियाको सक्रिय र सकारात्मक सहयोगको समेत अपेक्षा सरकारले गरेको छ। मन्त्री बडुले असार 12 गतेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 199 रुपियाँबाट 20 रुपियाँ घटाई 179 रुपियाँ र डिजेलमा प्रति लिटर 192 रुपियाँबाट 29 रुपियाँ घटाई 163 रुपियाँ मूल्य कायम गरेको जानकारी दिए। संसदको दुवै सदनमा माननीय ज्यूहरूले व्यक्त गरेका विचार, प्रधानमन्त्री ज्यूको चासो र निर्देशन तथा सत्ता गठबन्धनका नेतृत्व समेतको छलफलको सुझावको आधारमा नेपाल सरकारले पेट्रोल र डिजेलमा विगतदेखि लगाई आएको करमा पुनः भारी कटौती गर्ने निर्णय गरेको छ। उनले भने सोही आधारमा नेपाल आयल निगम सञ्चालक समितिले 2079 असार 12 गतेदेखि लागू हुने गरी प्रति लिटर पेट्रोलमा 199 बाट 20 रुपियाँ घटाई 179 रुपियाँ र डिजेलमा प्रति लिटर 192 बाट 29 रुपियाँ घटाई 163 रुपियाँ मूल्य कायम गरेको छ। पेट्रोलियम पदार्थको मूल्य घटेपछि उपभोक्तालाई राहत मिलेको बडुको भनाइ थियो। उनले सरकार जनताको हित र चासो प्रति सधैँ संवेदनशील रहेको पनि बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरू अनुपस्थित हुँदा कारबाही स्थगित गरिएको छ। प्रतिनिधि सभाको हिजो आइतबारको बैठकमा सभामुख अग्नि प्रसाद सापकोटाले नीति अनुसन्धान प्रतिष्ठान विधेयक निर्णयार्थ प्रस्तुत गर्दा संसदमा गणपूरक संख्या उपस्थित थिएनन्। नीति अनुसन्धान प्रतिष्ठान विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सभामुखले प्रस्तुत गर्दा एमाले सांसद झपट रावलले सांसदहरूको संख्या गणना गरियोस् भन्ने प्रस्ताव राखेका थिए। करम नपुगेको अवस्थामा निर्णयार्थ पेश गरिँदैछ। यो नियमावली विपरीत हुने भएकाले सांसद सदस्यहरूको संख्या गणना गरियोस् भन्ने माग गर्दछु रावलले माग गरेका थिए। संविधानको धारा 94 मा कुनै पनि प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्दा सभाका सम्पूर्ण सदस्यको 1/4 हुनुपर्ने व्यवस्था छ। सांसद रावलले गणपूरक संख्यामा प्रश्न उठाएपछि सभामुख सापकोटाले 3 मिनेट जनाउ घण्टी बजाएर सांसद संख्या गणना गर्न निर्देशन दिएका थिए। संसद सचिवालयले 3 मिनेट पछि सांसद संख्या गणना गर्दा 63 सांसद मात्रै उपस्थित थिए। सभामुख सापकोटाले 69 सांसद उपस्थित हुनु पर्नेमा 63 जना मात्रै उपस्थित भएको र सो संख्या संवैधानिक व्यवस्था अनुसार 1/4 नभएकाले सभाको कारबाही रोकेका थिए। प्रतिनिधि सभा बैठक आधा घण्टाका लागि स्थगित गरिएको थियो। प्रतिनिधि सभामा कुल 275 सांसद रहेका छन्।
शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले हिजो आइतबार सरकार छाडेकी छिन्। यसका लागि उनले हिजो आइतबार नै मन्त्रालयमा पत्रकार सम्मेलन आयोजना गरेकी थिइन्। उक्त पत्रकार सम्मेलन मार्फत मन्त्री झाँक्रीले मन्त्रालय छाड्ने जानकारी गराइन्। मन्त्री झाँक्री निकट स्रोतका अनुसार कर्मचारीसँग विदाई कार्यक्रम पनि आइतबार नै गरिएको थियो। नेकपा एकीकृत समाजवादीले 22 जेठमा मन्त्री फिर्ता बोलाएर नयाँ नेताहरूलाई सरकारमा पठाउने निर्णय गरेको थियो। तर मन्त्रीहरूले बजेटमाथि संसदमा उठेका प्रश्नको जवाब दिएर सरकार छाड्ने बताएका थिए। हिजो आइतबार राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिएकी मन्त्री झाँक्रीले मन्त्रालयमा पत्रकार सम्मेलन गरेर सरकार छाड्ने जानकारी गराएकी हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कक्षा 8 सम्मका विद्यार्थीलाई दिवा खाजाका लागि अर्थ मन्त्रालयले बजेट नदिएको गुनासो गरेका छन्। हिजो आइतबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै शिक्षा मन्त्री पौडेलले कक्षा 8 सम्मका विद्यार्थीलाई दिवा खाजाका लागि बजेट विनियोजन नगरेको बताएका हुन्। उनले मन्त्रालयलाई कक्षा 8 सम्म नै दिवा खाजाको व्यवस्थापनको माग गरेर अर्थ मन्त्रालयलाई पठाएको बताए। मन्त्री पौडेलले सरकारको आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रममा कक्षा 8 सम्म दिवा खाजा पुर्याइने भन्ने पनि बजेट प्रस्तुत हुँदा कक्षा 8 सम्म पुर्याउने गरी भन्ने भाषण प्रयोग गरिरहेको बताए। उनले यो गल्ती मन्त्रालयको तर्फबाट नभएको उल्लेख गर्दै यस प्रकारका सबै त्रुटिहरू सच्याउन आवश्यक रहेको बताए। उनले दिवा खाजा कक्षा 6 सम्मका विद्यार्थीका लागि थपिएर आएको हुँदा खुसी व्यक्त गरेका छन्। कक्षा 8 सम्मका विद्यार्थीलाई दिवा खाजाको व्यवस्था गर्नुपर्ने आफूहरूको प्रस्तावलाई बजेटमा नसमेटिएको उनले बताए। अर्थ मन्त्रालयले पनि बजेट कमी भयो भन्नु भएको छ। नीति तथा कार्यक्रममा आयो, बजेटमा यो आएन। बजेटमा 8 सम्म पुर्याउने गरी हाललाई यो वर्ष 6 कक्षासम्म मात्रै भन्ने भाषामा आयो। उनले भने आगामी आर्थिक वर्षदेखि देशभरका विद्यालयहरूमा भौतिक पूर्वाधारको कुरा, विद्यार्थी संख्या मर्जको कुरा, 2000 भन्दा बढी विद्यार्थी भएको स्थानमा बस दिने कुरा, सम्पूर्ण पुस्तकहरू पनि डिजिटल विधिद्वारा पुर्याउने र पेपरलेस टोटल बनाउनका लागि डिजिटल बोर्ड र कम्प्युटरको प्रचुरता सबै ठाउँमा हुनुपर्छ। सबै विद्यालयमा प्रविधि पुर्याउन सक्ने बित्तिकै पेपरलेस प्रविधिलाई अघि बढाउने कुरा मन्त्रालयको प्राथमिकतामा रहेको मन्त्री पौडेलले बताए। मन्त्री पौडेलले शिक्षा सम्बन्धी हरेक कुराहरू डिजिटल बनाउन मन्त्रालय प्रतिबद्ध रहेको समेत बताए। उनले सबै क्षेत्रमा पेपरलेस प्रविधि अघि बढाउने कुरा मन्त्रालयको प्राथमिकतामा रहेको बताएका छन्। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक मृगौला रोग विशेषज्ञ डाक्टर पुकार चन्द्र श्रेष्ठ भदौमा 60 वर्ष पूरा हुँदैछन्। कानून अनुसार 60 वर्ष उमेर हदका कारण उनले स्वास्थ्य सेवाबाट अवकाश पाउनु पर्ने भए पनि उनलाई अवकाश नदिनका लागि कानून नै संशोधन गरिएको छ। सरकारले 2 असारमा राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्र विकास समिति गठन आदेश तेस्रो संशोधन गरेपछि उनलाई केन्द्रका कार्यकारी निर्देशककै रूपमा काम गर्न बाटो खुलेको छ। अङ्ग प्रत्यारोपण विकास समितिको गठन आदेशमा गरिएको संशोधन अनुसार श्रेष्ठले थप 3 वर्ष काम गर्न पाउनेछन्। सरकारले मानव अङ्ग प्रत्यारोपण विकास समिति गठन तेस्रो संशोधन आदेश 2079 को दफा 6 को उपदफा 3 क थप गरेको छ। उपदफा 2 बमोजिम कार्यकारी निर्देशकमा नियुक्त भएको चिकित्सक नेपाल स्वास्थ्य सेवा वा केन्द्रको सेवाबाट अवकाश हुने भएमा समेत उपदफा 3 बमोजिमको अवधिसम्म कार्यकारी निर्देशकको पदमा बहाल रहिरहन बाधा पर्ने छैन। गठन आदेशमा भनिएको छ डाक्टर श्रेष्ठको केन्द्रमा यो तेस्रो कार्यकाल हो। सिधा हेर्दा पछिल्लो गठन आदेश डाक्टर श्रेष्ठलाई नै लक्षित गरेर ल्याएको देखिन्छ। नेकपा एमालेको अवरोध पछि बागमती प्रदेश सभा आज 11 बजेसम्मका लागि स्थगित भएको छ। नेकपा एमाले बागमती प्रदेश संसदीय दलका मुख्य सचेतक दीपक निरौलाले दलको तर्फबाट आफ्ना धारणा राख्दै आफ्ना माग सम्बोधन नभएसम्म बैठक चल्न नदिने बताए। यससँगै सभामुखले आजसम्मका लागि बैठक स्थगित गरेका हुन्। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट विभेदकारी रहेको र न्यायोचित रूपमा जिल्लाहरूलाई नसमेटिएको भन्दै एमालेले प्रदेश सभा बैठक अवरुद्ध गरेको हो। सभामुख सानुकुमार श्रेष्ठले आर्थिक मामिला मन्त्री शालिग्राम जम्म कटेललाई आर्थिक विनियोजन विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव राख्न अनुमति दिएसँगै एमाले सांसदहरू आफ्नो आसनबाट उठेर विरोध जनाएका थिए। बजेटमा मुख्यमन्त्री र अर्थमन्त्रीको जिल्लालाई प्राथमिकता दिई अन्य जिल्लालाई उपेक्षा गरिएको एमालेको आरोप रहेको छ।
थरुहट थारूवान राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारू रेशम चौधरीको अगुवाईमा खुलेको नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका छन्। देशको भाग्य र भविष्य अब यही पार्टीले बनाउने भन्दै उनी उक्त पार्टीमा प्रवेश गरेका हुन्। राजधानीमा आयोजित पत्रकार सम्मेलनमा थारू सहित थरुहट थारूवान राष्ट्रिय मोर्चा दाङका केन्द्रीय सल्लाहकार सुरेन्द्र चौधरी सहित 50 जना भन्दा बढी सो पार्टीमा प्रवेश गरेका छन्। यसरी पार्टी प्रवेश गर्नेहरूमा रामकुमारी चौधरी, मोहनलाल चौधरी, बिन्दु चौधरी, सीताराम चौधरी, गणेश चौधरी, रञ्जित चौधरी, वासुदेव चौधरी, लोकबहादुर लौहार, राजीव कार्की, रामलाल थारू, मोतीलाल चौधरी, जगत चौधरी, शिवलाल चौधरी, दीपक चौधरी, शकुन्तला विक, भरत विक लगायत रहेका छन्। रौतहटबाट मनोज चौधरी र कृष्णकान्त चौधरी पनि पार्टी प्रवेश गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा आयोजना गरिने विज्ञान तथा प्रविधि सम्मेलनले राष्ट्र विकासमा रचनात्मक भूमिका निर्वाह गर्ने बताएका छन्। उनले मुलुकमा विज्ञान र प्रविधिको विकास र विस्तार सम्बन्धी यस्ता गतिविधिले देशको विकासमा महत्वपूर्ण भूमिका खेल्ने विचार राखे। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टाद्वारा आयोजना गरिएको 3 दिने नवौं राष्ट्रिय विज्ञान तथा प्रविधि सम्मेलनको आइतबार ललितपुरमा उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले समाज परिवर्तनका लागि विज्ञान तथा प्रविधि क्षेत्रको महत्वपूर्ण भूमिका रहेको धारणा व्यक्त गरेका हुन्। उनले भने यस्ता कार्यक्रमबाट स्वदेशमा मात्र नभएर विदेशमा रहेका विज्ञसँग सहकार्यका लागि सुझाव लिन पनि सहयोग पुग्नेछ। नास्टाका कुलपति समेत रहेका प्रधानमन्त्री देउवाले विज्ञान तथा प्रविधि क्षेत्रको विकास र विस्तारमा केन्द्रित यस किसिमको सम्मेलनले समग्र देश र जनता लाभान्वित हुने विश्वास पनि व्यक्त गरे। नास्टाका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले हरेक 4 वर्षमा आयोजना हुने यस किसिमको सम्मेलनबाट विज्ञान प्रविधिमा आधारित नीति निर्माण योगदान पुग्ने बताएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बजेट बढाउने आफ्नो मागलाई मन्त्री परिषदले समेत चासो नदिएको आरोप लगाएका छन्। हिजो आइतबार राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री आलेले पर्यटन मन्त्रालयको समस्या समाधान गर्न पर्यटन सम्बन्धी विकासका कार्यक्रम अघि सार्न बजेटको माग गर्दा नदिएको गुनासो गरेका छन्। उनले बारम्बार मन्त्री परिषदको बैठक र अर्थ मन्त्रीलाई पर्यटन मन्त्रालयको बजेट बढाउन आग्रह गर्दा आफ्नो सल्लाह सुनवाई नभएको गुनासो गरे। मन्त्री आलेले परिणाम स्वरूप मन्त्रालयले चाहेर पनि विभिन्न विषयगत शीर्षकमा बजेट विनियोजन गर्न नसकेको बताए। उनले भने कतै बजेट दोहोरोपन भएको, बजेट छुट्न गएका क्षेत्र लगायत कार्यक्रम समेत संशोधन गर्न सकिन्छ, तर मेरो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सिलिङ विगत भन्दा करिब 10.5 अर्बले घट्न गएको हुनाले बारम्बार मान्य अर्थ मन्त्रीले भेटेर क्याबिनेटको मिटिङमा कुरा राख्दा पनि सुनवाई भएन। त्यसैले पनि थुप्रै मान्य जनजीवहरूले राखेको प्रश्नमा मैले बजेटको व्यवस्थापन गर्न सकिन। यदि बजेट प्राप्त भएको भए अवश्य पनि माग सम्बोधन हुने थियो। 10 लाख पर्यटन भित्राउन सहजै सम्भव देखिन्छ। मन्त्री आलेले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सिलिङ विगत भन्दा करिब 10.5 अर्बले घटेको बताए। उनले नेपालमा आगामी आर्थिक वर्षमा 10 लाख पर्यटन भित्राउन सहजै सम्भव रहेको स्पष्ट पारेका छन्। काठमाडौँको गंगाबु मित्रनगरबाट हतियार सहित 2 जना पक्राउ परेका छन्। एउटा खाजा घरमा हतियार सहित मानिस बसिरहेको सूचनाका आधारमा प्रहरी प्रभाग गंगाबुबाट खटिएको टोलीले कटुवा, पिस्तोल र गोली सहित काठमाडौँ वनस्थलीका जोयल थापा र नवलपरासी बर्दघाटका राजु विकालाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 1 थान कटुवा, पिस्तोल, गोली र गोलीको खोका बरामद भएको प्रहरीले जनाएको छ। पर्साको बौद्धरमाई नगरपालिका 9 विश्रामपुर स्थित भङ्गी शाह उच्च माध्यमिक विद्यालयका विद्यार्थी आन्दोलित भएका छन्। विद्यालयमा दरबन्दी अनुसारको शिक्षक नहुँदा पठन पाठन प्रभावित भएपछि कक्षा 9 र 10 का विद्यार्थी आन्दोलनमा उत्रिएका हुन्। हिजो आइतबार प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले विद्यालयको प्रमुख प्रवेशद्वारमा तालाबन्दी समेत गरेका छन्। उनीहरूले सबै विद्यार्थी मिलेर विद्यालय बन्द गरेको, शिक्षक पर्याप्त उपलब्ध गराउनु पर्ने, विषयको अध्यापन हुनुपर्ने र शिक्षक समयमा आएर पढाउनु पर्ने माग विद्यालयको मुख्य प्रवेशद्वारमा टाँसेका छन्। मावि तहमा दिनको 7 घण्टी पढाइ हुन्छ। कक्षा 9 र 10 मा गरेर 14 घण्टी पढाइ हुनुपर्ने हो, तर प्रधानाध्यापक सहित मावि तहमा जम्मा 4 जना मात्र शिक्षक रहेका छन्। प्रधानाध्यापक कामले बाहिर जाँदा होस् वा एउटा शिक्षक बिदामा बस्ने बित्तिकै पठन पाठनमा समस्या हुने गरेको विद्यार्थीहरू बताउँछन्। शिक्षक पद पूर्ति गर्न 7 दिनको अल्टिमेट दिँदा समेत कुनै सुनवाई नभएपछि बाध्य भएर आन्दोलन उत्रनु परेको कक्षा 10 का विद्यार्थी निरज ठाकुरले बताए। विद्यालयमा सामाजिक, स्वास्थ्य, अंग्रेजी, गणित, अर्थशास्त्रका शिक्षक नभएको उनीहरूले बताएका छन्।
पछिल्लो 24 घण्टामा थप 29 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 1077 जनाको पीसीआर परीक्षणमा 21 जना र 653 जनाको एन्टिजेन परीक्षणमा 8 जना गरी 29 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 17 जना निको भएका छन् भने हाल देशभर 192 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 186 जना होम आइसोलेसनमा रहेका छन् भने 6 जना संस्थागत आइसोलेसनमा र 3 जना आइसियुमा रहेका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,19,965 पुगेको छ। हप्ताको पहिलो दिन शेयर बजार झण्डै 95 अंकले बढेर हरियाली देखिएको छ। शेयर बजार परिसूचक नेप्से हिजो आइतबार 94.92 अंकले बढेर 1956.98 बिन्दुमा पुगेको छ। हिजो सबै समूहको शेयर बढेकोमा जल विद्युत विकास बैंक, बीमा, लघु वित्त र उत्पादन समूहको शेयर उच्च अंकले बढेको छ। लामो समयपछि हिजो कारोबार रकम पनि 2 अर्ब रुपियाँ भन्दा माथि पुगेको छ। 230 वटा कम्पनीको 63,63,000 किता शेयर 2 अर्ब 19,061 लाख रुपियाँमा कारोबार भएको छ। हिजो 23 वटा कम्पनीको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको छ। हिजो 5 वटा म्युचुअल फन्ड कम्पनीको शेयर मात्रै सामान्य घटेको छ, बाँकी 225 वटा कम्पनीको शेयर बढेको छ। दक्षिण अफ्रिकाको दक्षिणी सहर पूर्वी लन्डनमा रहेको एक रात्रि क्लब नाइट क्लबमा हिजो आइतबार कम्तीमा 17 जना मानिस मृत फेला परेको प्रहरीले जनाएको छ। के कति कारण ती व्यक्तिहरूको ज्यान गएको हो भन्ने बारे विवरण भने प्राप्त भएको छैन। हामीले पूर्वी लन्डनमा रहेको सिनरी पार्कमा रहेको स्थानीय क्षेत्रमा 17 जनाको ज्यान गएको रिपोर्ट प्राप्त गरेका छौं। प्रान्तीय प्रहरी प्रमुख किनानाले एएफसी समाचार समितिलाई जानकारी दिनुभयो। घटना वरिपरिको परिस्थिति बारे अझै अनुसन्धान भइरहेको पनि उहाँले बताउनु भएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।